सामुदायिक अस्पतालहरूको छाता संगठन अफिनले देशभरका निजी अस्पतालमा लागू गरेको 10% सेवा शुल्कको बाध्यकारी प्रावधानलाई स्पष्ट र व्यवस्थित बनाउन सरकारसँग माग गरेको छ। सरकारले जारी गरेको निर्देशनमा 10% स्वास्थ्य सेवा निशुल्क दिनुपर्ने भनिएको, उपचारजन्य प्रकृति नखुलाएको भन्दै अफिनले त्यसमा स्पष्ट मार्न सरकारसँग माग गरेको हो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अब एउटा बिरामी आयो, त्यसपछि एउटा बेडमा बस्यो, निशुल्क बेडमा बस्यो, त्यसपछि त्यसलाई अपरेसन गर्नु पर्दैन भन्ने छैन, त्यसलाई आइसियुमा लान नपर्ने भन्ने पनि छैन, त्यसपछि अरू फर्दर अरू गर्नुपर्ने नपर्ला भन्ने पनि छैन, सबै पर्न सक्छ। तर सबै गर्नको लागि के गर्ने भन्ने कुरा चाहिँ अलिकति मन्त्रीज्यू अथवा स्वास्थ्य मन्त्रालयसँग बसेर बरु यसलाई नै सबै कुरा नै गर्ने भन्ने कुरातिर जानेतिर ठिक हुन्छ। र अब सबै हाम्रा यो नीतिगत कुराहरू हुन्छन्, 2070 निर्देशिकादेखि लिएर ट्याक्सका कुराहरूदेखि लिएर धेरै कुराहरूमा सम्बोधन भयो भने सायद मेरो विचारमा त्यो पनि हाम्रो अफिनले सरकारले सबै निजी अस्पतालले कम्तीमा 10% सेवा निशुल्क दिनुपर्ने निर्देशन दिँदै यही पुस 1 गतेदेखि नै लागू हुने गरी सो कार्यक्रम ल्याएको छ। सरकारी निर्देशन कार्यान्वयन गर्न निजी तथा सामुदायिक अस्पताल तयार भए पनि स्वास्थ्य उपचार सम्बन्धमा अपरेसन, आइसियू, ल्याब, औषधि लगायतका विषयमा थप स्पष्ट पार्नुपर्ने आवश्यकता रहेको अफिनको भनाइ छ। रातोपाटी.com को रिपोर्ट।